channel. It's me, Lisa Rai. So guys, आज चाहिँ म किन यो ड्रेसहरु लगाएर म यता बसिरहेको छु तपाईहरुको अगाडि भन्दाखेरि चाहिँ आज चाहिँ म तपाईहरुको लागि एउटा न्यू नेपाली मेकअप ट्युटोरियल लिएर आएको छु. मलाई यो भिडियो गर्नु त त्यति इच्छा थिएन गाइस, तर पनि तपाईहरुको लागि यो भिडियो म शेयर गरिरहेको छु. सो गाइस, तर गाइस मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ आजको भिडियोमा म एक दुईवटा चीज चाहिँ म युज गर्दिन मेकअपमा, तर प्राय केटीहरुले चाहिँ यो युज गर्छ. अनि नम्बर 1 छ मेरो फाउन्डेसन, अनि यो कन्ट्रोलहरु गर्छ. यो फाउन्डेसन युज गर्दिन अनि मलाई गर्नु पनि मन पर्दैन. अनि यो भिडियोको लागि गरौँ त सोच्दै थिए, बट नो गाइस, विदाउट फाउन्डेसन म युज गर्छु. जसमा कि कतिजना नानीहरु हुन्छ नि, मतलब कि अब 9th 10th पढ्नेहरु, तिनीहरुको स्किन एकदम सेन्सिटिभ हुन्छ, 18 बिलोकोहरु, अनि तिनीहरुले पनि यस मेकअपलाई हेरेर गर्न सकोस् भनेर. सो गाइस, बिना टाइम वेस्ट गरेर हामी यो भिडियोलाई गर्नेछौं. लेट्स स्टार्ट द भिडियो. फर्स्ट चाहिँ म एउटा यसले चाहिँ म आफ्नो हेयरलाई टाई गर्छु, बिकज गाइस मैले यहाँ चाहिँ अलरेडी यस्तो बाटेको छु, तपाईहरुले देख्न सक्छ, यहाँ सक्दैन नि गाइस. एउटा गाइस म यहाँ मेरो ब्यागमा चाहिँ ऐना राखेको छु, अनि सपोज केही परेछ भने चाहिँ यो हेयर ब्यान्ड. सो गाइस, फर्स्ट अफ अल हामी स्किनमा लाउनुपर्छ मोइस्चराइजर. अनि म चाहिँ यही नै भन्छु कि हिमालय मोइस्चराइजर लगायो भने चाहिँ राम्रो हुन्छ. त्यो बेबी क्रिम हुन्छ नि, मैले त्यही लाउँथेँ, तर अहिले चाहिँ सकिरहेको छ अनि किन्नु पनि जानु भ्याउँदिनँ. र मैले यहाँ ल्याक्मी पिच मिल्कको मोइस्चराइजर लिइरहेको छु गाइस. obviously हुन्छ अनि आइब्रोको लागि चाहिँ गाइस म यहाँ प्यारिस भन्नेको यो ब्राउन शेड्स लिएर चाहिँ म गर्न लागिरहेको छु गाइस यो ब्रशले. ओके, फर्स्ट गाइस यहाँ म यस्तो डट बनाउँछु. ओके, अनि यहाँ एउटा लाइन दिन्छु म. ओके, त्यसको बादमा यहाँबाट यसरी काट्छु, माउन्टेन शेपको बनाउँछु म. यहाँ ओभर ब्ल्याक गर्दिनँ गाइस, यो मेरो ब्ल्याक हैन, यो ब्राउन कलर हो. सो गाइस, म ओभर ब्ल्याक चाहिँ कालो चाहिँ म गर्दिनँ. ओके गाइस, ये देख्नुहोस् यहाँ आई स्याडोबाट म यो कुन चाहिँ लिम भन्दा गाइस, म मिक्स लिन्छु. म लिन लागिरहेको छु यो लभ लाइट भन्ने, अनि यो रेड, अनि यो फोरवटा कलरले चाहिँ अब म आफ्नो आइसलाई सबसे पहिला म यो पिङ्कलाई लिएर आफ्नो आइसमा. ओके गाइस, अलिकति लगाएर चाहिँ म यो ब्रशले ब्लेन्ड गर्छु गाइस यसलाई. छैन अहिले मलाई कस्तो देखिरहेको छ भनेर, बट गाइस आफ्टर मेकअप नै हेर्नेछौँ.
तपाईले देख्न सक्नुहुन्छ गाइस आई डोन्ट नो मलाई कस्तो देख्दैछ पेडा जस्तो देख्नु सक्छ गाइस ओके सो गाइस अब म केही कुराहरु लाउने छु र फाइनल लुक तपाईहरुसँग शेयर गर्ने छु लाउने छु गाइस यसलाई चाहिँ भन्न नगेरी ओके गाइस सो गाइस यही नै हो मेरो फाइनल लुक भित्र चाहिँ मैले भिडियो बनाउँदाखेरि चाहिँ लाइट गयो अनि अँध्यारो भयो र म यहाँ बाहिर आएको छु गाइस सो दिस इज माई फाइनल लुक यु क्यान सी गाइस मैले यो लाछा पनि लगाएँ इट्स कल लाछा यसलाई भन्छ नौगेरी अनि यही नै हो गाइस मेरो फाइनल लुक सो गाइस तपाईलाई भिडियो कस्तो लाग्यो यदि तपाईलाई यो भिडियो मन पर्यो भने चाहिँ प्लिज तपाईहरुले मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस् मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि साइडको बेल आइकन पनि दबाउनुहोस् किनभने मेरो नयाँ नयाँ भिडियो हेर्ने तपाईहरुकोमा सबसे फर्स्ट आउन सकोस् भनेर ओके गाइस सी यू